यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। प्रमुख प्रतिपक्षी दलका नेताद्वारा विभिन्न विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण। निलम्बनमा पर्नुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई सोधपूछका लागि बोलाउने महाभियोग सिफारिश समितिको निर्णय। नेपाल र बंगलादेश बीच विद्युत व्यापार सम्झौता गरेर अघि बढ़ने विषयमा सहमत। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा डेंगूको संक्रमण फैलिँदै सचेतता अपनाउन चिकित्सकको सुझाव। र युक्रेनको एक रेल स्टेशनमा भएको रूसी आक्रमणमा परि कम्तीमा 22 जना सर्वसाधारणको मृत्यु, 50 बढ़ी घाइते। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा प्रधानमन्त्री देउवालाई अध्यक्ष ओलीले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन, सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी प्रतिनिधि सभामा पेश गरिएको विधेयक तथा राष्ट्रपतिले सन्देशसहित संसदमा फिर्ता पठाउनु भएको नागरिकता विधेयकका विषयमा ध्यानाकर्षण गराउनु भएको एमालेका उपाध्यक्ष सुभाष नेमाङले जानकारी दिनुभयो। यसैगरी अध्यक्ष ओलीले महँगीले जनता मारमा परेकोले सरकारले तत्काल सम्बोधन गर्नुपर्ने सुझाव दिनुभयो। प्रधानमन्त्री देउवाले अध्यक्ष ओलीले पठाउनु भएको विषयहरूलाई आफूले सकारात्मक रूपमा लिएको र सत्ता गठबन्धनमा पनि त्यसबारे छलफल गर्ने बताउनु भएको जानकारी एमालेका अध्यक्ष नेमाङले दिनुभयो। भेटवार्तामा कांग्रेस नेता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमाले उपाध्यक्षहरू सुभाष नेमाङ र विष्णु पौडेल पनि सहभागी हुनुहुन्थ्यो। महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई सोधपूछ र बयानका लागि बोलाउने निर्णय गरेको छ। महाभियोग सिफारिश समितिको हिजो सिंहदरबारमा बसेको बैठकले महाभियोगमा लागेको आरोपका सम्बन्धमा बयान लिन भदौ 15 गतेको बैठकमा बोलाउने निर्णय गरेको हो। समितिले निलम्बित प्रधान न्यायाधीश जवरालाई लगाइएको महाभियोगका सम्बन्धमा थप उजुरी, सूचना वा जानकारी दिन सार्वजनिक सूचना गर्ने र राष्ट्रिय स्तरका कानूनी र न्यायिक क्षेत्रका संघ संस्थालाई पत्राचार गर्ने निर्णय समेत गरेको छ। यसैगरी समितिले हिजै आन्तरिक कार्यविधि र कार्यतालिका समेत पारित गरेको छ। समितिले महाभियोगका सम्बन्धमा थप उजुरी, सूचना वा जानकारी दिनका लागि भदौ 12 गतेसम्म 3 दिनको समय दिने, 15 गते निलम्बित प्रधान न्यायाधीशसँग सोधपूछ बयान लिने र 19 गते भित्र प्रतिवेदन तयार गर्ने गरी कार्यतालिका पारित गरेको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले विद्युतीय रेल सञ्चालनलाई प्राथमिकता दिने गरी रेलमार्गमा आवश्यक विद्युतीय संरचनाहरू निर्माणको कार्य तत्काल शुरू गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको हिजो संसद सचिवालय सिंहदरबारमा बसेको बैठकले नेपालको सबैभन्दा पुरानो पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गरिदा विभिन्न सड़क खण्ड पर्ने वन, वातावरण तथा वन्यजन्तु संरक्षणलाई ध्यान दिन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा सांसदहरूले नेपालको गौरवको आयोजनाका रूपमा रहेका रेल, मेट्रो रेल, मोनोरेल विकास आयोजनालाई सार्थकता दिन र राष्ट्रिय गौरवका आयोजना निर्माण कार्यमा ढिलासुस्ती नहुनेमा जोड़ दिनुभयो। प्रतिनिधि सभा कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा तनहु र रघुगंगा जलविद्युत आयोजनाको अनुगमन कार्यदलले प्रतिवेदन पेश गरेको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा कार्यदलका संयोजक भूपेन्द्र बहादुर थापा लगायत 5 जना सदस्यहरूले तयार पारेको प्रतिवेदन समितिलाई
पेश गरिएको हो। बैठकमा आयोजनाको कार्य प्रगतिको अवस्था र आयोजना निर्माणमा देखिएका समस्या पहिचान गरी आयोजनाको काममा तदारुकता दिन सम्बन्धित निकायको ध्यानाकर्षण गराउने उद्देश्यले स्थलगत भ्रमण गरिएको जानकारी गराइएको थियो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको हिजो बसेको बैठकमा सांसदहरूले देशैभर ट्राफिक प्रहरीको नियन्त्रणमा रहेका सवारी साधनहरूको व्यवस्थापन गर्नुपर्नेमा जोड़ दिनु भएको छ। समितिको बैठकमा ट्राफिक प्रहरीको नियन्त्रणमा रहेका सवारी साधनहरूको व्यवस्थापन उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै सांसदहरूले ट्राफिक प्रहरीले नियन्त्रणमा राखेका सवारी साधनहरू दिनानुदिन जीर्ण हुँदै गएका र अनावश्यक रूपमा धेरै ठाउँ ओगट्ने अवस्था भएकाले यसको व्यवस्थापनको निकास खोज्नै पर्ने बताउनुभयो। सांसदहरूले आफ्नो सवारी साधन लैजान इच्छुक सवारी धनीलाई एक पटकका लागि कर र जरिवानामा विशेष छूट दिएर भए पनि लैजान प्रोत्साहित गर्न सकिने वा लिलामीका लागि केही नेपाल ऐन संशोधन गरी लिलाम गर्ने कानून ल्याउनु पर्ने लगायतका सुझाव दिनुभयो। बैठकमा यसरी धारणा राख्ने सांसदहरूमा कमला पन्त, नन्दा चापागाई, गंगा कुमारी बेलबासे, भुवन बहादुर सुनार, नारायण दाहाल, महेश कुमार महरा, नन्द चपाई लगायत रहनु भएको थियो। समितिको हिजोको बैठक समितिका ज्येष्ठ सदस्य सांसद वामदेव गौतमको सभापतित्वमा भएको थियो। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पर्यवेक्षण गर्न इच्छुक राष्ट्रिय संस्थालाई आवेदन दिन आह्वान गरेको छ। आयोगले यसअघि पर्यवेक्षणका लागि अन्तर्राष्ट्रिय संस्थालाई आग्रह गरिसकेको छ। आयोगले हिजो जारी गरेको सूचनामा 15 दिनभित्र कागजातसहित सूचना प्रणालीबाट आवेदन दिन आह्वान गरेको हो। यसअघिको निर्वाचनमा पर्यवेक्षणमा सहभागी संस्थाले सोको प्रतिवेदन नबुझाए पर्यवेक्षणमा भाग लिन नपाइने आयोगले जनाएको छ। आगामी मंसिर 4 गते हुने निर्वाचनका लागि नयाँ र पुराना गरी 84 दलले दर्ताका लागि निवेदन दिएका छन्। रेडियो नेपालबाट अहिले बिहान 7 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँडले अपराधको स्वरूप र प्रवृत्तिमा आएको परिवर्तनले थपिएको जटिलताप्रति सरकारको ध्यान गएको बताउनु भएको छ। प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग र काठमाडौँ उपत्यका प्रहरी कार्यालयद्वारा आयोजित उपत्यका अपराध अनुसन्धान समीक्षा गोष्ठीलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री खाँडले अपराध नियन्त्रणमा तीनै तहको सरकारको समन्वय आवश्यक भएको बताउनुभयो। गृहमन्त्री खाँडले जनताको जीवधनको रक्षा, मुलुक र समाजमा शान्ति सुव्यवस्था सरकारको लक्ष्य रहेकाले त्यसतर्फ दृढ़ता र प्रतिबद्धताका साथ लाग्न सुरक्षा निकायलाई आग्रह गर्नुभयो। गृहमन्त्री खाँडले पूर्ववर्ती सरकारले केही दलसँग गरेको सम्झौता कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। समारोहमा महान्यायाधिवक्ता खम्बबहादुर खातीले निष्पक्ष, स्वतन्त्र, निर्विवाद, सत्य, तथ्य र भौतिक प्रमाण बटुलेर अनुसन्धान गर्नुपर्नेमा जोड़ दिनुभयो। महान्यायाधिवक्ता खातीले अपराध नियन्त्रणको चुनौतीलाई सामना गर्न राज्यको प्रणालीलाई बलियो बनाउनु पर्नेमा जोड़ दिनुभयो। नेपाल र बंगलादेश आपसमा विद्युत व्यापार सम्झौता गरेर अघि बढ़ने भएका छन्। नेपाल बंगलादेश बीच हिजो भएको ऊर्जा सहसचिव स्तरीय संयुक्त कार्य समूहको बैठकले दुई देशबीच विद्युत व्यापार सम्झौता गरेर अघि बढ़न सहमत भएका हुन्। आज बस्ने दुई देशका सचिव स्तरीय बैठकले अन्तिम रूप दिएपछि सम्झौताको प्रक्रिया अगाडि बढ़नेछ। बैठकमा दुई देशका बीचमा क्रस बोर्डर विद्युत व्यापारका लागि बंगलादेश र नेपाल दुवैले आफ्नो तहबाट भारतसँग पहल गर्ने सहमति भएको र हिजोका निर्णयहरू आज बस्ने सचिव स्तरीय बैठकले पारित गरेपछि मात्र सार्वजनिक गर्ने नेपाली वार्ता टोलीका नेता सहसचिव मधुकुमार भेटवालले बताउनुभयो। बैठकमा सुनकोशी तेस्रो जलविद्युत आयोजनाको संयुक्त रूपमा निर्माण अघि बढ़ाउने सम्बन्धी सम्भाव्यता अध्ययन प्रतिवेदन नेपाल प्रस्तुत गरेर छलफल भएको थियो।
बैठकमा दुई देशबीच व्यापार सम्झौता गर्ने, नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने, अनुभवहरूको आदान प्रदान गर्ने, ऊर्जा क्षेत्रमा क्षमता अभिवृद्धिका लागि सहकार्य गर्ने लगायतका विषयहरूमा छलफल भएको थियो। सहसचिव स्तरीय बैठकको नेतृत्व नेपालको तर्फबाट ऊर्जा मन्त्रालयका सहसचिव मधु कुमार भिटुवालले र बंगलादेशको तर्फबाट पावर डिभिजनका अतिरिक्त सचिव मोहसिन चौधरीले गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपालका लागि अमेरिकी राजदूत ब्रान्डी बेरी लगायत बेलायतका राजदूत निकोला पोलिट तथा अस्ट्रेलिया, स्विजरल्याण्ड र युरोपेली संघका निमित्त राजदूतहरूले हिजो पार्टी कार्यालय च्यासलमा सामूहिक भेटवार्ता गर्नुभएको छ। भेटमा राजदूतहरूले नेपाल सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न लागेको र त्यसमा प्रमुख विपक्षी दल नेकपा एमालेको भूमिकाका विषयमा जिज्ञासा राख्नु भएको थियो। नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेको प्रतिबद्धता बमोजिमको व्यवस्था ऐनमा हुनुपर्ने र त्यसका लागि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको प्रभावकारी र महत्वपूर्ण भूमिका रहोस् भन्ने उहाँहरूको भनाइ थियो। त्यस अवसरमा अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सम्बन्धी ऐन निर्माण र संशोधनको काम गर्दा संसदको सबै प्रक्रिया पूरा गरेर गर्नुपर्छ भन्ने एमालेको धारणा रहेको बताउनुभयो। भेटवार्तामा अध्यक्ष ओलीका साथै उपाध्यक्ष सुभाष चन्द्र नेमाङ, उपमहासचिव विष्णु रिमाल र परराष्ट्र मामला विभाग सचिव डाक्टर अन्जान साक्य सहभागी हुनुहुन्थ्यो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयकको गलत प्रचार भएको बताउनु भएको छ। हिजो भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्नुहुँदै अध्यक्ष प्रचण्डले यो कुनै राष्ट्रघाती निर्णय नभएको बताउनुभयो। अध्यक्ष प्रचण्डले नागरिकता विधेयक राष्ट्रिय सभामा रहेको र पुनः राष्ट्रपति समक्ष जाने बताउनुभयो। अध्यक्ष प्रचण्डले यही विधेयक केपी ओली सरकारकै पालामा अध्यादेशको रूपमा ल्याइएको र अहिले यही विधेयक संसदमा ल्याउँदा राष्ट्रघाती भन्नु नैतिकताले नदिने बताउनुभयो। हिजै मार्डीमा विभिन्न आयोजनाको शिलान्यास, उद्घाटन, अनुगमन र भेटघाटका क्रममा अध्यक्ष प्रचण्डले विकास, समृद्धि र व्यवस्था रक्षाका लागि आफू संघर्षरत रहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले कम्युनिष्ट पार्टी एकता र विघटनका कारण सोचे जति काम हुन नसकेको तर पछिल्लो समय विकासका काम तीव्र गतिमा अघि बढ़ेको बताउनुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री प्रदीप यादवले निकुञ्जको संरक्षणसँगै वरपरका नागरिकको समस्या हल गर्दै अगाडि बढ़नुको विकल्प नभएको बताउनुभयो। भौतिक योजना तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले माडी क्षेत्रको विकासका लागि प्राथमिकतामा राखिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको अपेक्षा मुलुकको विकास तथा समृद्धिका लागि कम्युनिष्ट शक्तिको सुदृढीकरण आवश्यक रहेको बताउनु भएको छ। पार्टीको केन्द्रीय संगठन विभागको आयोजनामा हिजो केन्द्रीय विभागका प्रमुख र उपप्रमुखको संयुक्त बैठकमा अध्यक्ष नेपालले जनताको मन र विश्वास जित्ने गरी जनसरोकारका क्षेत्रमा क्रियाशील रहन नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष नेपालले वाम शक्तिको एकताबाट सामाजिक रूपान्तरण तथा आर्थिक सशक्तिकरण हुने हुँदा त्यसतर्फ जनतालाई जागरूक बनाउनु पर्नेमा जोड़ दिनुभयो। बैठकमा विभागका कामको संक्षिप्त रिपोर्टिङ सहित चुनावी घोषणा पत्रका लागि सुझाव संकलन गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले राजधानीको नेवा संस्कृति र सम्पदा संरक्षण गरेर बढ़ी भन्दा बढ़ी पर्यटक भित्र्याउन वर्तमान सरकार लागि परेको बताउनु भएको छ। नेवार समुदायको राष्ट्रिय संगठन नेवा दबुले हिजो आयोजना गरेको सम्मान कार्यक्रममा मन्त्री श्रेष्ठले राजधानीमा रात्रिकालीन पर्यटन प्रवर्धन, मूर्त अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणलाई पनि मन्त्रालयले प्राथमिकतामा राखेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले जनआन्दोलन र जनयुद्धको संयुक्त प्रयासबाट समावेशी संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको बताउनु भएको छ। अखिल क्रान्तिकारी केन्द्रीय छात्रा विभागद्वारा हिजो आयोजित एक कार्यक्रममा मन्त्री भूषालले संविधानमा उल्लेखित समावेशिता सम्बन्धी अधिकार निश्चित नभएसम्मका लागि भएको समावेशिता सम्बन्धी अधिकार निश्चित समयसम्मका लागि भएको बताउनुभयो। मन्त्री भूषालले संविधानमा समेटिएका निशुल्क र अनिवार्य शिक्षाको व्यवस्था लागू गर्ने सहितका मौलिक अधिकार संस्थागत गर्नुपर्नेमा पनि जोड़ दिनुभयो।
काठमाडौँ महानगरपालिकाले नक्सा पास नगरी अवैध रूपमा निर्माण गरिएका संरचना भत्काउने काम शुरू गरेको छ। हिजोदेखि अवैध संरचना भत्काउन शुरू गरिएको र अवैध संरचना हटाएपछि 25% पार्किङको समस्या समाधान हुने महानगरपालिकाले जनाएको छ। महानगरपालिका भित्र नक्सा पास नगरी वा पास गरिएको नक्सा भन्दा विपरीत रहेर निर्माण गरिएको संरचना भत्काइएको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सचिवालय सदस्य सुनिल लम्सालले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा डेंगू ज्वरोका बिरामी बढ़िरहेको पाइएको छ। बढ़ी जनघनत्व भएका शहरहरूमा अत्यधिक रूपमा डेंगूका बिरामी भेटिएको वीर अस्पतालका निमित्त प्रशासकीय अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभयो। अस्पतालमा चिकित्सक सहित डेंगूका धेरै बिरामी भर्ना भएको उहाँले बताउनुभयो। विशेष गरी साँझ बिहान सक्रिय हुने एक प्रजातिको लामखुट्टेको टोकाईबाट डेंगूको संक्रमण फैलिने भएकाले सचेतता अपनाउन चिकित्सकको सुझाव रहेको छ। डेंगू रोग 4 प्रकारका भए पनि अहिले नेपालमा कुन प्रकारको डेंगू देखिएको हो भन्नेमा अनुसन्धान भइरहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुले जनाएको छ। देशभरमा हिजो थप 487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4177 जनाको नमूना परीक्षण गर्दा 487 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 164 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। हाल देशभर 4298 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 39448 जनाले कोरोना विरूद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। बाजुरा जिल्ला अस्पतालमा चिकित्सकको अभावका कारण सेवाग्राहीले प्रभावकारी सेवा पाउन सकिरहेका छैनन्। जिल्लाकै ठूलो अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नहुँदा सामान्य स्वास्थ्य उपचारका लागि समेत बिरामी अन्यत्र धाउनुपर्ने बाध्यता रहेको छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको यो रिपोर्ट। बिरामीहरू धेरै छन्। अब डाक्टरहरू 1-2टा छन्। धेरै जस्ता बिरामीहरू रिफर गर्छन्। बिरामीको चाप धेरै बढेको छ डाक्टरहरूको अभावले गर्दा। बडीमालिका नगरपालिका वडा नम्बर 9 की कमला विक उहाँ जस्तै जिल्लाका विभिन्न गाउँहरूबाट अस्पताल बाजुरामा गुणस्तरीय सेवा पाउला भन्ने आशाले पुगेका बिरामीहरू डाक्टर अभावका कारण समयमै भने जस्तो सेवा नपाउँदा सन्तुष्ट छैनन्। 2 घण्टा पिठ्यूमा बोकेर छोराको उपचार गराउन आएका घागर गाउँका स्थानीय प्रकाश महत, मेरो बच्चा नाली खेल्ने क्रममा अब त्यहाँबाट खस्दाखेरि खुट्टामा अलिकति चोट लाग्दाखेरि यहाँ आएको मान्छे रिपोर्ट सारा यता बनाएर सबै तयार गरे। अहिलेसम्म डाक्टरै अब खै कता जानु भएको छ र अहिलेसम्म पर्खिएछौँ। डाक्टरको अभावले गर्दाखेरि यहाँ यस्तै हालत छ। हामीले बिरामीहरू अब त्यस्तै छटपटाइराखेका छन्। 15 शैय्या रहेको जिल्ला अस्पताल बाजुरामा 2 जना विशेषज्ञ डाक्टर सहित 18 जनाको स्थायी दरबन्दी छ। तर तीमध्ये 7 जना मात्र हाल कार्यरत रहेका छन् भने 1 जना स्त्री रोग विशेषज्ञ गरी 71 जना परार कर्मचारी भर्ना गरेर अस्पताल जेनतेन चलेको छ। अस्पताल बाजुराका कार्यालय प्रमुख मिलन कुमार जोशी, विशेषज्ञ चिकित्सकको लागि भनेर 2टा दरबन्दी भनेर पैसा छुटाएर आएको छ। तर त्यो मध्ये हामीले एउटा मात्रै अहिले विशेषज्ञ चिकित्सक राख्न सकेका छौं। अर्को चाहिँ 1 महिना भित्रमा ल्याउने प्रयासमा छौं। हामीहरू खोज्दा खोज्दै पनि नभेटिनुको कारण चाहिँ अब दुर्गम भयो, टाढाको ठाउँ भनेर हुँदैनन् प्राय मान्छेहरू। बेहोस गरेर बच्चा जन्माउन सक्ने अवस्था समेत नभई 1 जना सुत्केरीलाई पनि रिफर गर्न बाध्य जिल्ला अस्पताल बाजुरा कर्मचारी व्यवस्थापनका लागि के पहल गरिरहेको छ त अस्पताल व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर कार्की। हामीले जिल्ला अस्पताल बाजुरामा दरबन्दी भए अनुसारका कर्मचारीहरू पनि पाउन सकेका छैनौं। अहिले पनि मेडिकल सुपरिन्टेन्डेन्टको दरबन्दी छ। त्यो अहिलेसम्म 1 जना पनि थाहै आउनु भएको छैन। पटक पटक हामीले अनुरोध गर्यौं, आग्रह गर्यौं। त्यसैमा पनि अब करारका कर्मचारीहरूलाई भर्ना गरेर अस्पतालका सेवाहरू हामीले सञ्चालन गरिरहेका छौं। जिल्लाको मुख्य अस्पतालका रूपमा रहेको अस्पताल बाजुरामा आकस्मिक प्रसुति बाहेक अन्य अपरेसन र सर्जरीसँग सम्बन्धित कुनै पनि उपचार सेवा सञ्चालन हुन सकिरहेका छैनन्। सानो स्वास्थ्य समस्याका लागि समेत जिल्ला बाहिर जानुपर्ने र महँगो उपचार खर्च तिर्नुपर्ने यहाँका स्थानीयको बाध्यता छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा। सर्वोच्च अदालतले निर्धारित न्यूनतम योग्यता नपुगेका न्यायाधीशलाई न्याय परिषदले हटाउन सक्ने आदेश गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले मंगलबार न्यायाधीशको योग्यता सम्बन्धी संविधानले तोकेको व्यवस्था अनुसार न्याय परिषदले जुनसुकै अवस्थामा पनि हटाउन सक्ने आदेश गरेको हो।
नयाँ शैक्षिक सत्र शुरू भएको 5 महिना हुन लाग्दा समेत पाठ्यपुस्तक उपलब्ध नहुँदा पठन पाठनमा समस्या भएको छ। बर्दिया जिल्लाको अधिकांश विद्यालयमा अझै पनि पाठ्यपुस्तक उपलब्ध नहुँदा त्यहाँका विद्यार्थी तथा शिक्षक समस्यामा परेका छन्। बर्दियाबाट संवाददाता सञ्जय आचार्यको यो रिपोर्ट। विद्यालयमा शिक्षकले पढाए पनि घरमा गृह कार्य गर्न गाह्रो भएको र आफूहरूले समयमै पाठ्यपुस्तक नपाउँदा आफूहरूको पढाइ अस्तव्यस्त भएको विद्यार्थीहरूले बताएका छन्। गृह कार्य गर्नको लागि गाह्रो भएको छ। 5 महिना भइसक्यो शैक्षिक सत्र सुरु भएको, किताब पुरै पाइएको छैन। अब परीक्षा पनि सुरु हुन लागिसकेको छ। पाठ्यपुस्तक नआउँदा हामीहरूलाई होमवर्क गर्न गाह्रो भइरहेको छ। इक्जाम आउन लागिसक्यो, कसरी पढ्ने, कसरी इक्जाम दिने, धेरै समस्याहरू भइरहेको छ। समयमै पाठ्यपुस्तकको व्यवस्था गरेर पठन पाठनलाई सरल र सुलभ बनाउने राज्यको दायित्व हो। यतिका दिनसम्म पनि पुस्तक उपलब्ध नहुँदा पढाइमा असर परेको बंगलामुखी माविका शिक्षक प्रभात सुवेदी बताउनुहुन्छ। समयमै यसको निकास गर्न पर्छ। 5 महिना 6 महिना हुन लागिसक्यो, अहिलेसम्म पनि पाठ्यपुस्तक आउन सक्दैन भने यो चाहिँ लापरवाही भइरहेको छ। शिक्षा मन्त्रालय, शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्र लगायत सम्पूर्ण निकायहरू यसको जिम्मेवार छन् र हामीले आफ्नो तर्फबाट त प्रयास गरिरहेका छौँ। राज्यको यसमा चाहिँ ध्यान जाओस्। विद्यार्थीहरूलाई गृह कार्य गर्न र शिक्षकलाई पढाउन पनि पुस्तक अनिवार्य हुने भएको हुँदा समयमै सरकारले पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने बबई बहुमुखी क्याम्पसका उपप्राध्यापक आशिष चौधरी बताउनुहुन्छ। कुनै पनि शैक्षिक संस्थामा विद्यार्थीहरूलाई र साथसाथै शिक्षकलाई पनि पाठ्यपुस्तकबाट नै विद्यार्थीलाई कति नलेज दिनुपर्ने हो, कुन विषयवस्तु कति पढाउने हो, कति जानकारी दिने हो, यो सबै कुराहरू पाठ्यपुस्तकबाट नै निर्धारण हुन्छ। त्यसैले पाठ्यपुस्तक समयमै वितरण गर्नुपर्छ। सञ्जय आचार्य, रेडियो नेपाल, बर्दिया। गण्डकी प्रदेश सभाको चालू अधिवेशन अन्त्य गरिएको छ। गण्डकी प्रदेश सरकार मन्त्री परिषदको सिफारिशमा संविधानको धारा 183 को बधारा 2 बमोजिम प्रदेश प्रमुख पृथ्वीमान गुरूङले हिजो राति 12 बजेदेखि अधिवेशन अन्त्य गर्नु भएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद अर्यालले जानकारी दिनुभयो। कालीकोट जिल्लामा 4 दिनदेखि विद्युत अवरूद्ध भएको, आइतबारदेखि विद्युत सेवा अवरूद्ध हुँदा त्यहाँका नागरिक सरकारी कार्यालय सेवाग्राही र संचार माध्यमले शास्ति खेप्नु परेको छ। कालीकोट जिल्लामा 4 दिनदेखि विद्युत अवरूद्ध भएको छ। दैलेखको 820 नगरपालिकामा माथिल्लो कर्णाली जलविद्युत परियोजना निर्माणका लागि कालिका सामुदायिक वन र सल्लेरी सामुदायिक वनमा रूख कटान गर्दा 14 पोलमा क्षति भएकाले विद्युत सेवा अवरूद्ध भएको कालीकोट वितरण केन्द्रका प्रमुख नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको एक रेल स्टेशनमा भएको रूसी आक्रमणमा परि 22 जना सर्वसाधारणको मृत्यु भएको छ भने 50 भन्दा बढ़ी घाइते भएका छन्। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले बैठकलाई हिजो भिडियोबाट सम्बोधन गर्ने क्रममा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको पूर्वी शहर च्याप्लिन स्थित एक रेल स्टेशनमा रूसी आक्रमणका कारण रेलका डब्बाहरूमा आगजनी भएको र कम्तीमा 22 जना सर्वसाधारणको मृत्यु भएको जानकारी दिनुभयो। युक्रेनको स्वतन्त्रता दिवस र रूसी आक्रमण शुरू भएको 6 महिना पूरा भएको दिनलाई लक्षित गरी गरिएको त्यस आक्रमणमा मृतकको संख्या थप बढ़न सक्ने राष्ट्रपति जेलेन्स्कीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। रूसले हालसम्म आक्रमणको जिम्मा लिएको छैन। अब आर्थिक समाचार। कोरियाको प्रख्यात सामसङ टिभी कम्पनीले अर्को वर्षदेखि नेपालमै टेलिभिजन उत्पादन गर्ने भएको छ। कोरियाली बहुराष्ट्रिय कम्पनी सामसङ इलेक्ट्रोनिक्स र नेपाली व्यापारिक समूह गोल्छा अर्गनाइजेशन अन्तर्गतको हिम इलेक्ट्रोनिक्सको संयुक्त लगानीमा नेपालमा टिभी उत्पादन हुने भएको हो। बुधबार नवलपरासीको भूमे रोडमा बन्ने सामसङ टिभी निर्माण कारखानाको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शिलान्यास गर्नु भएको हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बडुले सामसङ कम्पनीको उद्योगको शिलान्यास हुनु नेपालको आर्थिक विकासका लागि महत्वपूर्ण सन्देश भएको बताउनुभयो। मन्त्री बडुले नेपाल विदेशी लगानीको आकर्षक गन्तव्य भएको समेत उल्लेख गर्नुभयो। कारखानामा 50 करोड़ लगानी हुने नेपाली साझेदार एवं गोल्छा अर्गनाइजेशनका अध्यक्ष शेखर गोल्छाले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही मध्य प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.9 डिग्री सेल्सियस
अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:39 भयो भने सूर्यास्त भरे साँझ 6:33 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। प्रमुख प्रतिपक्षी दलका नेताद्वारा विभिन्न विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण। निलम्बनमा पर्नुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सोधपूछका लागि बोलाउने महाभियोग सिफारिश समितिको निर्णय। नेपाल र बंगलादेश बीच विद्युत व्यापार सम्झौता गरेर अघि बढ़ने विषयमा सहमत। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा डेंगूको संक्रमण फैलिँदै सचेतता अपनाउन चिकित्सक को सुझाव। र युक्रेनको एक रेल स्टेशनमा भएको रूसी आक्रमणमा परि कम्तीमा 22 जना सर्वसाधारणको मृत्यु, 50 बढ़ी घाइते। यो सँगै बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।